सुभाष डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्नुपर्छ भन्दै आज विभिन्न क्षेत्रमा चिकित्सकहरूले आन्दोलन गरिरहेका छन्। र यो विभिन्न जिल्लामा चिकित्सकहरूले आन्दोलन गर्नुका साथै र रिले अनसनको पनि आयोजना गरेका छन् बसन्तपुर डबलीमा। हो सुभाष, र यही सम्बन्धी खबर अब विस्तृतमा। डाक्टर गोविन्द केसीका माग पूरा गर्न सरकारले चासो नदिएको भन्दै देशभरका चिकित्सक आन्दोलित भएका छन्। नेपाल चिकित्सक सङ्घको आह्वानमा चिकित्सकले आफू कार्यरत स्वास्थ्य संस्थाको नियमित बहिरङ्ग ओपिडी सेवा बन्द गरेका छन्। आवश्यक चिकित्सकले पनि आफू कार्यरत स्वास्थ्य संस्थामा आकस्मिक बाहेक सबै सेवा बन्द गरेका छन्। ओपिडी सेवा बन्द गरे पनि साधारण टिकटबाट बिरामीको उपचार पनि गरिने चिकित्सक सङ्घले जानकारी दिएको छ। बिहानैदेखि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल वीर अस्पतालमा चिकित्सकले आकस्मिक र आइसियू बाहेक सबै सेवा बन्द गरेका छन्। चिकित्सक सङ्घले स्वास्थ्य संस्थाको नियमित ओपिडी टिकट, रसिद बिल बहिष्कार र बिरामीको स्वास्थ्यलाई असर नपर्ने गरी वैकल्पिक उपायद्वारा ओपिडी सेवा सञ्चालन गर्ने निर्देशन चिकित्सकलाई दिएको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत चिकित्सकले आजबाट सामूहिक रिले अनसन पनि सुरु गरेका छन्। उपत्यकामा त्रिवी शिक्षण अस्पताल र बसन्तपुर डबलीमा चिकित्सकहरूले रिले अनसन गर्न लागेका हुन्। चिकित्सक सङ्घले जिल्ला जिल्लामा पनि रिले अनसन सुरु गरिने जानकारी दिएको छ। सरकारले डाक्टर केसीको जीवन रक्षाप्रति गम्भीर नभएको जनाउँदै सङ्घले विभिन्न दबावमूलक कार्यक्रम सार्वजनिक गरेको छ। र आज डाक्टर गोविन्द केसीको माग पूरा गर्नुपर्छ भन्दै नेपाली कङ्ग्रेसको भातृ सङ्गठनले आज बानेश्वरमा आन्दोलन गरिरहेको छ। र यही विषयमा थप जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता दीपक कर्याल। दीपक, डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्नुपर्छ भन्दै नेपाली कङ्ग्रेसको भातृ सङ्गठनले आज बानेश्वरमा आन्दोलन जारी राखेको छ, के छ पछिल्लो अध्यावधिक जानकारी गराउनुहोस्। पनि प्रवाह हामी यति बेला यो बानेश्वरमा उपस्थित छौँ र बानेश्वरमा यतिखेर नेपाली काङ्ग्रेसले जुन आज काठमाडौँ ललितपुर भक्तपुरका जिल्ला कार्य समितिले जुन विरोध प्रदर्शनको कार्यक्रम तय गरेका थिए र त्यसै अनुरूप त्यो एक बजीदेखि माइतीघर मण्डलाबाट सुरु भएको र्याली यतिखेर यो बानेश्वरमा आएर कोर सभामा परिणत भएको छ र विशेष गरी सरकारको पछिल्लो क्रियाकलाप भनौँ सरकारको पछिल्लो कार्यशैलीप्रति असन्तुष्टि जनाएको नेपाली काङ्ग्रेसले पछिल्लो समय निरन्तर सडक र सदन दुवै ठाउँमा आफ्ना विरोधका कार्यक्रमहरू घोषणा गरेको छ र त्यसै अनुरूप आज यहाँ बानेश्वरमा डाक्टर गोविन्द केसीको माग र यसै गरी सरकारका पछिल्ला कार्यशैलीप्रति नेपाली काङ्ग्रेसले निकै असन्तुष्ट व्यक्त गरेको छ। हामी देख्न सक्छौँ दृश्यमा जुन माइतीघर मण्डलाबाट सुरु भएको यो र्याली यतिखेर यो बानेश्वरमा आएर कोर सभामा परिणत भएको छ र काठमाडौँ ललितपुर भक्तपुरका जिल्ला सभापतिहरूले यतिखेर यस कोर सभामा आफ्नो विचार राखिरहेका छन्, मन्तव्य राखिरहेका छन् र सरकारको कार्यशैलीको आलोचना गरेका छन्। जुन सरकारले पछिल्लो समय जुन डाक्टर गोविन्द केसी आज पच्चिसौँ दिन हाम्रो अनुसन्धानमा बसिरहँदा अहिलेसम्म पनि सरकारले उहाँको माग सम्बोधन नगरेको र हिजो मात्रै पनि नेकपाका नेताहरूले जुन दिएको अभिव्यक्तिलाई लिएर समेत थप नेपाली काङ्ग्रेसले सडक र सदन दुवै तपाईँले जुन जानकारी गराउनु भयो र हिजो मात्रै प्रधानमन्त्री केपी ओलीले वार्ताबाटै समाधान खोज्न पनि आग्रह गरेको भनेर हामीले खबर प्रसारण गरेका थियौँ र यो विषयमा चाहिँ नेपाली कङ्ग्रेसका भातृ सङ्गठनका त्यहाँका प्रतिनिधित्व व्यक्तित्वहरूले चाहिँ के बताउँछन्, यो बारेमा केही बुझ्नु भएको छ? पक्कै पनि प्रभाव विशेष गरी हेऱ्यो भने डाक्टर गोविन्द केसीका माग लगायत अन्य र विशेष गरी पछिल्लो समय सरकारको कार्यशैलीका विषयमा यो आज विशेष प्रदर्शन गरेको छ काङ्ग्रेसले, जहाँ डाक्टर गोविन्द केसीका माग लगायत जुन सरकारले पछिल्लो समय गरेको मूल्यवृद्धि र जनतालाई बाँडेको आश्वासनहरू जुन छन् विगतमा चुनाव तथाका उठाएका एजेन्डाहरूप्रति निकै आकर्षकमा देखिएको नेपाली काङ्ग्रेसले आज सरकारका यो जुन पछिल्लो समय सरकार गठन भइसकेपछि गरेका गतिविधि कार्यशैलीप्रति चाहिँ समग्र रूपमा आज यहाँ भेला भएर असन्तुष्ट व्यक्त गरेका हुन् तथा दीपक, र यो कार्यक्रम कति बेलासम्म जाने केही छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
पक्कै पनि जिल्लाका सभापतिहरूले यतिखेर मन्तव्य राखिरहेका छन्। यस बाइस क्षेत्रमा जुन कोषसभामा परिणत भएको यो र्याली माइतीघरबाट सुरु भएको थियो र दिउँसो एक बजे तय गरिएको यो कार्यक्रममा केही जिल्लाका सभापतिले आफ्नो मन्तव्य राखेर विशेष गरी जुन सरकारको पछिल्लो कार्यशैली क्रियाकलापमा सरकारलाई को चाहिँ विरोध गरिरहेका छन् भने अर्कातर्फ डाक्टर गोविन्द केसीका भाग र सरकारका पछिल्ला गतिविधिलाई सुधार्न समेत यस विरोध सभामा उपस्थित भएका काङ्ग्रेसका तिनै जिल्लाका सभापतिहरूले भनिरहेका छन्। यसरी हेऱ्यौँ भने यो अझै केही समय लम्बिन सक्छ भनेर हामीले भन्न सक्छौँ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दीपक कर्याल र हामीलाई डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्नुपर्छ भन्दै नेपाली कङ्ग्रेसका भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले आज बानेश्वरमा आन्दोलन जारी रहेको थियो र त्यहाँ चाहिँ पछिल्लो सरकारले ल्याएका गतिविधिले त्यहाँका जुन सर्वसाधारणलाई परिरहेको मारको बारेमा पनि उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले कङ्ग्रेस नेतृत्वको सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक हुबहु पारित नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। युरोप भ्रमणबाट स्वदेश फर्केका कङ्ग्रेस उपसभापति निधिले मङ्गलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अनसनरत डाक्टर केसीका मागलाई सम्बोधन नगरेसम्म आन्दोलन जारी रहने बताएका हुन्। उनले सम्बोधन भइसकेको विषयलाई सरकारले खोतलेर अनावश्यक विवाद सिर्जना गरेको आरोप समेत लगाए। उनले दमन र बर्बर प्रवृत्ति भन्दा बन्द नगरे सरकार विरुद्ध थप सशक्त आन्दोलन गर्ने चेतावनी दिए। फेरि खोतलेर सरकारले अधिकारवादी शैलीबाट उपसभापति निधि नेपाली जनसम्पर्क समन्वय समिति युरोपको कार्यक्रममा सहभागी हुन पोर्चुगल पुगेका थिए। प्रधानमन्त्री केपी ओलीले चिकित्सा शिक्षा विधेयकबारे छलफल गर्न बालुवाटारमा बैठक बोलाएका छन्। संसदमा दर्ता विधेयकमा केसीको माग अनुसार के विषय थप गर्न सकिन्छ भनेर प्रधानमन्त्रीले मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर धर्मकान्त बास्कोटा र माथेमा कार्यदलका संयोजक केदार भक्त माथेमालाई छलफलका लागि डाकेका हुन्। बैठकमा सहमतिका लागि पहल गरिरहेका नेकपा नेता सुभाष नेउवाङ पनि सहभागी भएका छन्। सोमबार प्रधानमन्त्री ओलीले नेकपाका नेतासँग पनि केसीका मागका विषयमा छलफल गरेका थिए। यसअघि विधेयकमा के बुदा संशोधन गर्न सकिन्छ भनेर नेकपाका नेता नेमवाङले चिकित्सक सङ्घका अध्यक्ष डाक्टर बास्कोटा र कार्यदलका संयोजक डाक्टर माथेमासँग सोमबार छलफल गरेका थिए। डाक्टर केसीले माथेमा कार्यदलको सुझावको आधारमा चिकित्सा शिक्षा कानुन बन्नुपर्ने अडान राख्दै आएका छन्। अघिल्लो सरकारले सुझाव अनुसार नै अध्यादेश ल्याएपछि ओली नेतृत्वको सरकारले त्यसका केही बुदा हटाएर नयाँ विधेयक संसदमा पेश गरेपछि डाक्टर केसी पुनः अनसनमा बसेका हुन्। सरकारले संसदमा दर्ता गराएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक फिर्ता लिनुपर्ने माग डाक्टर केसीले राख्दै आएका छन्। 15 पटक अनसनमा रहेका डाक्टर केसीले यसपालि अनसन बसेको आज 25 दिन पुगेको छ। डाक्टर केसीको योभन्दा अगाडि सबैभन्दा लामो अवधिको अनसन 23 दिनसम्म चलेको थियो। पछिल्लो समय डाक्टर केसीको स्वास्थ्य अवस्था कमजोर हुँदै गएको छ। सुभाष, डाक्टर केसीको आज 25 दिनको अनसन चलिरहेको छ र यो चाहिँ 15 पटकको अनसन रहेको छ। र यता कानुन तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले जुन बङ्गलादेशमा पढ्न गएका नेपाली छात्राहरूमाथि सर्टिफिकेटका लागि आफूलाई सुम्पन्न पर्छ भनेर दिएको अभिव्यक्ति बोलेपछि उनलाई चौतर्फी आलोचना भएर राजीनामाको माग भएको छ र आज उनले पत्रकार सम्मेलन गरी राजीनामा दिने नदिने भन्ने यकिन गर्ने पनि कुरा गरेको छ। यो अभिव्यक्तिले हरेक नारीको अस्मितामा प्रहार गरेको छ। यस सम्बन्धीको थप खबर। कानुन तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले राजीनामा दिने तयारी गरेका छन्। बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गरिरहेका छात्राका विषयमा तामाङको अभिव्यक्ति विवादमा आएपछि उनले राजीनामा दिने तयारी गरेका हुन्। विवादास्पद अभिव्यक्तिपछि पार्टी नेतृत्वले समेत राजीनामा दिन मन्त्री तामाङलाई निर्देशन दिएको बताइएको छ। सोमबार राति भएको नेकपाको सचिवालय बैठकमा अधिकांश नेताहरूले मन्त्री तामाङलाई राजीनामा गराउनु पर्ने धारणा राखेका थिए। मन्त्री तामाङले एभिन्युज खबरसँग कुरा गर्दै पछिल्लो घटनाक्रमबारे मन्त्रालयमा पत्रकार सम्मेलन गरेर आफ्नो धारणा राख्ने जानकारी दिए।
मन्त्री तामाङले सोही पत्रकार सम्मेलनमा राजीनामा घोषणा गर्ने सम्भावना रहेको छ। गत शुक्रबार चापहली स्थित एक विद्यालयको कार्यक्रममा मन्त्री तामाङले बङ्गलादेशमा एमबिबिएस पढ्न जाने छात्राहरूले सर्टिफिकेटका लागि आफ्नो अस्मिता सुम्पनुपर्ने कुरा आफूले सुनेको बताएका थिए। उनको अभिव्यक्ति गलत भएको र बङ्गलादेशमा अध्ययनरत छात्राहरूको अस्मितामाथि प्रहार गरेको भन्दै तीव्र आलोचना भएको थियो। विपक्षी दलका साथै महिलाहरूले समेत उनको राजीनामा माग गरेका छन्। कङ्ग्रेसका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। बैठकमा कसले पहिले बोल्ने समय पाउने भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्षी सांसदबीच विवाद भएपछि मङ्गलबारको बैठक स्थगित भएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बैठक प्रारम्भ भएको जानकारी गराउन नपाउँदै सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध मात्रै गरेनन्, दुवै तर्फबाट सांसदहरू बोलिरहे। माननीय सदस्यहरू दुवैतिर बोल्ने गर्दाखेरि त सदन कसरी चल्न सक्छ? यसलाई कार्यसूचीमा प्रवेश गर्ने र समिति गठन गर्ने अध्यक्षले सत्तापक्ष र प्रमुख प्रतिपक्षी तर्फका सांसदलाई बस्न आग्रह गर्दै नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईलाई बोल्ने समय दिएपछि बैठकमा केही समय पुनः हो हल्ला भयो। सदनमा सत्तापक्ष बोल्न पाउँछ कि पाउँदैन अध्यक्षज्यू? हामीले पहिला समय लिएका छौँ र हामी बोल्न पाउँदैनज्यू। कार्य व्यवस्था समितिमा हामी एकदमै राम्ररी भनेका। अध्यक्ष बोल्दै गर्दा पनि सांसदहरू बोलिरहेपछि अध्यक्ष तिमिल सिन्हाले नियमावलीलाई स्मरण गराएका थिए, तर बैठकमा हो हल्ला रोकिएन। त्यसपछि उनले राष्ट्रिय सभाको बैठक स्थगित गरेका हुन्। राष्ट्रिय सभाको अर्को बैठक भोलि बिहान 9 बजेका लागि बोलाइएको छ। संसदमा दुई तिहाईभन्दा बढी मत हासिल गरेको सरकार विकास निर्माण र समृद्धिको पथमा अग्रसर हुनुपर्ने हो, तर यतिखेर भने सरकारको यात्रामा केही अवरोध देखिएको छ। संसदमा दुई तिहाईभन्दा बढी बहुमतसहितको सरकारले 5 महिनाको यात्रा पुरा गरिसकेको छ। जनादेश अनुसार सरकारको यात्रा 5 वर्षको हो। स्थिर सरकारले सुखी नेपाली समृद्ध नेपालको मिठो नारा अघि सारेर अगाडि बढेको छ, तर विकास र समृद्धिको यात्रामा हिँडेको सरकार आफ्नै हट र अकर्मण्यताका कारण आरम्भमै रणभुल्लमा परेको विश्लेषकहरूले टिप्पणी गरेका छन्। सरकार चाहिँ अब कुहिरोको कागै हो। सरकारले चाहिँ जनचाहना र सरकारको प्राथमिकताहरूको बिचमा मिट भइरहेको छैन। त्यसै कारणले सरकारका प्राथमिकताहरू के भयो भन्दाखेरि चाहिँ नचाहिने कुराहरूमा इङ्गेज भयो सरकार चाहिँ। जस्तो अब चाहिँ चिकित्सा विधेयक ल्यायो, त्यस्तै गरी चाहिँ अब निषेधित क्षेत्र घोषणा गर्यो, असारे विकास गर्यो, यी सबै सारा कुराहरू चाहिँ जोडिएर सरकारको विरुद्धमा एउटा जनमत तयार भयो। मूल विषयमा केन्द्रित भएन, हुँदा हुँदै चाहिँ एउटा व्यक्तिको केसमा आएर ठोकिन पुग्यो र त्यही व्यक्तिको मञ्चलाई चाहिँ प्रयोग गरेर प्रमुख प्रतिपक्ष र सरकारवालाहरू झुम्बिन आइपुगे। त्यसपछि सरकार चाहिँ कुहिरोको काग जस्तो भयो भन्ने कुरा सत्य हो। अहिले 15 पटक अनसनरत डाक्टर गोविन्द केसीको चिकित्सा शिक्षा सम्बन्धी मागलाई लिएर तीव्र ध्रुवीकरण देखिन थालेको छ। यही विषयले सदन चल्न सकिरहेको छैन भने सडकमा पनि तीव्र विरोधको सामना सरकारले गर्नु परिरहेको छ। खास गरिकन केपी ओलीले जे सल्लाहकार आफ्नो वरिपरि राखेको देखियो तिनीहरूको कारण पनि आजको स्थिति आइराखेको छ। ती सबैलाई उनले फाड्नु पर्यो र चाहिँ जिम्मेवार मानिसहरू त्यहाँ ल्याउनु पर्यो, होइन भने मबाट हुँदैन भनेर छुट्टी लिनु पर्यो, अर्को व्यक्तिलाई अगाडि सार्नु पर्यो। तर प्रमुख प्रतिपक्षले भने जसरी यो सरकार ललाक लुलुक गल्ने पनि छैन। त्यसो भन्दैमा प्रतिपक्षको सरकारका विषयलाई सम्बोधन नगरी दम्भ देखाउनु पनि उपयुक्त नहुने देखिन्छ। अनि सरकारको धर्म पनि हो प्रतिपक्षको कुरा सुन्ने र सम्बोधन गर्न तदारुकता देखाउने। यसो गरेमा आलोचित बनेको सरकारले मन जित्न सक्ने विश्लेषकको बुझाइ छ। उज्यालोको बाटोमा हिँड्नु पर्यो, प्रकाशको बाटोमा हिँड्नु पर्यो, त्यो यस्तो टनेलमा हिँड्नु पर्यो, यस्तो टनेलको राजमार्गमा हिँड्नु पर्यो जहाँ चाहिँ प्रकाश छ, उज्यालो छ, जहाँ नेपालीहरूको समृद्धि छ। यो अँध्यारोको बाटो हो, यो यहाँ उहाँले चाहिँ आफूलाई रोक्नै पर्छ। यो टनेलबाट बाहिर झर्दाखेरि भिडबाट तल झरेर यसमा सबभन्दा ठुलो क्षति खड्गप्रसाद ओलीको हुन्छ, प्रधानमन्त्रीको हुन्छ, मुलुकको हुन्छ, कम्युनिस्ट आन्दोलनको हुन्छ। गएको 5 महिनाको आत्मसमीक्षा गर्नु पर्यो, मन्त्रीमण्डल पुनर्गठन गर्नु पर्यो, यस क्याबिनेटका झन्डै 90% मन्त्रीहरूलाई छुट्टी गरिदिनु पर्यो र
नयाँ र एउटा अहिलेको प्रधानमन्त्रीले भने अनुसारको भिजनलाई चाहिँ परिपालन गर्ने खालको मानिसहरूलाई बनाएर अर्को सरकार बनाउनु पर्यो। स्थायी सरकार नभएर देशको दुर्गति भोग्दै आएका जनताको आशलाई मार्ने काम कसैले पनि गर्न हुँदैन। समृद्धिको रेखा कोर्न सरकारको कदम त अघि बढ्छ नै, यसमा विपक्षीको पनि साथ आवश्यक देखिन्छ। गोपाल पाठकको रिपोर्ट। प्रभा, दुई तिहाई भन्दा बढी मत हासिल गरेको सरकार यति बेला रणभुल्ल परेको छ। हो, पक्कै पनि सुभाष, र प्रतिपक्षी दलले जति भने पनि यो सरकार नगल्ने पनि बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। विवादास्पद अभिव्यक्तिपछि कानुन मन्त्री तामाङलाई राजीनामाको दबाब, पत्रकार सम्मेलन गरी राजीनामाको तयारी। विकास र समृद्धिको यात्रामा हिँडेको सरकार अनावश्यक हड़का कारण रणभुल्लमा, सडकदेखि सदनसम्म सरकारको आलोचना। डाक्टर केसीका मागमा सहमति खोज्न सरकार अनौपचारिक छलफलमा, चिकित्सा शिक्षा विधेयकका मुद्दा संशोधनमा सरकार लचिलो। ग्रिसको राजधानी एथेन्स नजिकैको जङ्गलमा भीषण आग लागि, कम्तीमा 24 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र युरोप भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिम क्लब सेन्ट क्रससँगको दोस्रो अभ्यास खेलमा 19 रनले पराजित। प्रभा, मन्त्री खतिवडाले सम्पत्ति शुद्धिकरणको अभियानलाई प्रभावकारी बनाउन सरकारले विद्युतीय प्रणालीको आर्थिक कारोबारलाई प्राथमिकता दिएको बताएका छन्। सुभाष, र यही खबर अब विस्तृतमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आतंककारी गतिविधिबाट आर्जित सम्पत्तिलाई नेपालमा भित्रन नदिन सरकारले कडाई गरेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एसिया पेसिफिक क्षेत्रको सम्पत्ति शुद्धिकरण सम्बन्धी 21 वार्षिक बैठकमा मन्त्री खतिवडाले सम्पत्ति शुद्धिकरणको अभियानलाई प्रभावकारी बनाउन सरकारले विद्युतीय प्रणालीको आर्थिक कारोबारलाई प्राथमिकता दिएको बताए। In finance, I have covered the risk of money laundering. Digital money transfers, virtual mode of payments, also driven by cryptocurrencies and even some non-banking financing vendors. एसिया पेसिफिक क्षेत्रका सम्पत्ति शुद्धिकरणका क्षेत्रमा कार्यरत विज्ञहरू सहभागी सम्मेलनले अवैधानिक ढङ्गले हुने आर्थिक कारोबार विरुद्ध रणनीति तय गर्ने बताइएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली साताव्यापी भ्रमणका क्रममा युरोप प्रस्थान गरेका छन्। समकक्षी अगस्टो सान्टोस सिल्भाको निमन्त्रणामा परराष्ट्र मन्त्री गेवाली गैराती पोर्चुगल प्रस्थान गरेका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार गेवालीले भोलि समकक्षी सिल्भासँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। परराष्ट्र मन्त्री गेवाली बेल्जियम र लक्जमबर्ग जाने कार्यतालिका रहेको छ। बिहिबार बेल्जियमको ब्रसल्स पुगेर उनले त्यहाँका उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री डाइडियर रेडियर्ससँग भेटवार्ता गर्नेछन्। सोही दिन परराष्ट्र मन्त्रीले नेपाली दूतावास तथा युरोपियन इन्स्टिच्युट फर एसियन स्टडिजद्वारा आयोजित कार्यक्रममा सामाजिक आर्थिक रूपान्तरणपछि नेपालको एजेन्डाबारे धारणा राख्ने कार्यक्रम छ। यस्तै शनिबार युरोप स्थित नेपाली राजदूतहरूको क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। यस्तै आइतबार गैर आवासीय नेपाली सङ्गठनको कार्यक्रममा सहभागी भएर उनी सोमबार लक्जमबर्ग पुग्नेछन्। लक्जमबर्गमा मन्त्री गेवालीले विकास सहायता तथा मानवीय मामिला मन्त्री रोमेनसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। मन्त्री गेवाली मङ्गलबार स्वदेश फर्किने कार्यक्रम छ। विद्यालयमा अध्ययनरत बालबालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा पर्वतमा एक प्रधानाध्यापक पक्राउ परेका छन्। पर्वतको फलेबास नगरपालिका छ देवी स्थानमा सञ्चालित माझीगाउँ आधारभूत विद्यालयका प्रधानाध्यापक किम प्रसाद शर्माले प्रहरीले नियन्त्रणमा लिएको हो। किम प्रसाद शर्मालाई प्रहरीले नियन्त्रणमा लिएको हो। 50 वर्षीय प्राध्यापक शर्मा विरुद्ध विद्यालयमा अध्ययनरत 7 देखि 12 वर्षसम्मका 4 बालबालिकालाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। शिक्षक शर्माले करिब 1 वर्षदेखि विद्यालयमा अध्ययनरत बालबालिकालाई यौन शोषण गरेको पीडित बालबालिकाहरूले प्रहरी र अभिभावक समक्ष बताएका छन्। सोही आरोपमा अभिभावकले शर्मालाई कालो मोसो र जुत्ताको माला समेत लगाएका छन्। प्रहरीले शर्मा विरुद्ध 4 बालिका
को अभिभावक को छुट्टा छुट्टै जाहेरी दर्ता गरी यौन हिंसा को आरोप में मुद्दा दर्ता गरेर कारवाही प्रक्रिया अगाडि बढाएको छ। महोत्तरी को लोहारपट्टी नगरपालिका को डेटौरा स्थित मुसहर समुदायले स्थानीय तह को निर्वाचन का बेला विभिन्न राजनीतिक दल का उम्मेदवारलाई शौचालय बनाइदिन आग्रह गरे तर मत माग्दा दिएको आश्वासन नेताहरूले चुनावपछि बिर्सिए। पछिल्लो पटक रेडक्रसले शौचालय बनाइदिएपछि मुसहर बस्तीमा खुसी छाएको छ। सानो बस्तीमा झन्डै 500 जनाको बसोबास रहेको लोहरपट्टी नगरपालिकाको डेटौराका मुसहर समुदायले स्थानीय चुनाव अघि सामूहिक माग गरेका थिए, शौचालय बनाइदेऊ। स्थानीय तहको निर्वाचन होस् या प्रदेश अनि प्रतिनिधि सभामा विजेता उम्मेद्वारले पनि माग पूरा गरेनन्। बाढीबाट अति प्रभावित मुसहर बस्तीमा लोहारपट्टीका जनप्रतिनिधि र जिल्ला दैविक प्रकोप उद्धार समितिले पनि ध्यान दिएन। तर नेपाल रेड क्रस सोसाइटी महोत्तरी शाखाले बस्तीमा 100 शौचालय बनाइदिएपछि स्थानीय दङ्ग भएका छन्। 100 टोयलेट मिल्ने ओसे कतिबेलि कि सरसफाइको लागि बहुत बढिया बात है कि बाहर झाडा पखाला गरी छैन, आदमी के बिमार पर्छ छैन, यो छैन, अब त्यस्तो किसिमको त नहीं होते, यस सबके लिए त बहुत बढिया है बात है। 100 घर परिवारमा 100 वटा चर्पी बनाइदिएपछि उनीहरूको सपना पूरा भएको हो। स्थानीयले वर्षौंदेखि दिशाब पिसाब गर्न समस्या भएको भन्दै अब सहज हुने बताए। उनीहरूलाई जीवन निर्वाहका लागि प्रति परिवार 10,000 रुपियाँ र 100 परिवारलाई बाख्रा समेत वितरण गरिएको छ। आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिकोणले समेत पिछडिएका अति विपन्न समुदाय खुल्ला सोच गर्न बाध्य थिए। 100 घर धुनेलाई हामीले चाहिँ टोयलेट चर्पी चाहिँ वाटर सिल्ड भएका चर्पी घर समेत बनाइदिने, कटकपटाहरूको घर समेत हालेर हामीले बनाइदिने। बस्तीको विकासका लागि अझै विद्यालय, बिजुली, पानीको आवश्यकता छ। गाउँमा पानीको अभाव भएपछि शौचालय प्रयोग गर्न समेत कठिन हुने स्थानीयको गुनासो छ। तराईका आदिवासी मुसहरहरूले मुख्य पेसाको रूपमा माटो काट्ने, पुर्ने र बोक्ने, बाँसको सामग्री बनाउने र सुँगुर पाल्ने परम्परागत पेसा गर्दै आएका छन्। स्थानीय तहमा दरबन्दी अनुसार कर्मचारी नहुँदा पाल्पामा दैनिक कामकाज प्रभावित भएको छ। 10 वटै तहमा दरबन्दी अनुसार कर्मचारी नहुँदा जनताका काम केही महिनादेखि नै हुन सकेका छैनन्। सरकारले स्थानीय तहको काम सहज रूपमा सञ्चालन गर्नका लागि जिल्ला स्तरीय केही कार्यालय खारेज गरेर स्थानीय तहमा समायोजन गरे पनि कर्मचारी नपुग्दा पाल्पाका स्थानीय तहका काम प्रभावित भएका हुन्। इन्जिनियर लगायतका प्राविधिक जनशक्ति नहुँदा र कर्मचारीको संख्या कम हुँदा अपेक्षाकृत काम हुन नसकेको जनप्रतिनिधिहरूको गुनासो छ। गाउँपालिकामा प्रवेश गरेर काम गर्ने सिलसिलामा सबैभन्दा अप्ठ्यारो महसुस गरेको कुरा कर्मचारीको अभाव र यो संक्रमण कालले गर्दाखेरिमा अलि अप्ठ्यारो भइरहेको महसुस मैले गरिरहेको छु। रम्बा गाउँपालिकाका 5 वटा वडामा 3 जना सचिवले काम चलाइरहेका छन्। 1 जना सचिवले 2-3 वटा वडाको काम गर्दा गाउँपालिकाको सेवा छिटो छरितो भएको छैन। रम्बा जस्तै पाल्पाका अधिकांश स्थानीय तहको अवस्था उस्तै रहेको छ। गाउँपालिकामा इन्जिनियर दरबन्दी भए पनि कर्मचारी नहुँदा निर्माण लगायतका काम अघि बढेका छैनन्। यो हाम्रो रम्बा गाउँपालिकामा 17 जना कर्मचारीको दरबन्दी रहे तापनि 4 जना कर्मचारीहरूले मात्रै काम चलाउनु पर्ने अवस्था छ। धेरै कर्मचारीहरू यहाँ चाहिँ खटाइए तापनि अहिलेसम्म आउन नसक्दाखेरिमा स्थानीय जनताले चाहिँ यहाँको सेवा सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकेका छैनन्। गाउँपालिकामा घर बनाउँदा अनिवार्य रूपमा नक्सा पास गर्नुपर्ने नियम भए पनि कर्मचारी नहुँदा यो नियम कागजमै सीमित भएको छ। शिक्षामा विद्यालय निरीक्षकको दरबन्दी भए पनि त्यो अनुसारको कर्मचारी छैनन्। लेखा अधिकृतको दरबन्दी भए पनि सहायक लेखापालबाट स्थानीय तहले काम चलाइरहेका छन्। स्वास्थ्य र कृषि क्षेत्रमा पनि उस्तै अवस्था रहेको छ। 17 जना कर्मचारीको दरबन्दी रहेको स्थानीय तहमा 4 जनाले मात्रै काम गर्नुपर्ने अवस्था पनि देखिएको छ। स्थानीय विकास मन्त्रालयले साउनको पहिलो साता नै कर्मचारी व्यवस्थापन गरेर पठाउने भने पनि सो अनुसार कर्मचारी भने अझै स्थानीय तहमा गएका छैनन्। पाल्पाबाट अनिल लिगलको रिपोर्ट। काठमाडौँ महानगरपालिकामा 3 सातादेखि थुप्रिएको फोहोर उठ्न थालेको छ। तर फोहोर व्यवस्थापनका लागि पर्याप्त विकल्प नहुँदा फोहोर उठाउने कार्य फेरि कहिले रोकिने हो अनिश्चित बनेको छ।
काठमाडौँ महानगरपालिकाले करिब 3 सातादेखि थुप्रिएको फोहोर उठाउन सुरु गरेको छ। तर फोहोर उठाउने कार्य फेरि कहिले रोकिने हो भन्न सकिन्न। नुवाकोटको सिसडोल डम्पिङ साइटको विकल्प तयार हुन नसक्दा फोहोर सङ्कलनमा अझै अन्यल छ। फोहोर मैला व्यवस्थापन गर्नलाई चाहिने जहाँ त्यो अब यो रिचर्डको व्यवस्थापनदेखि लिएर अन्य कामहरू चाहिँ भइसकेको छैन, त्यसले गर्दा अझै केही समय चाहिँ लाग्छ। काठमाडौँ महानगरपालिकाको फोहोर अहिले सिसडोलमा व्यवस्थापन गरिँदै आएको छ। 3 वर्षका लागि बनाइएको सिसडोल डम्पिङ साइट 13 वर्ष बितिसक्दा पनि यसको विकल्प तयार हुन सकेको छैन। महानगरपालिकाको फोहोरको दीर्घकालीन समाधानका लागि सिसडोलसँगै रहेको बन्चरे डाँडामा डम्पिङ साइट निर्माण गरिँदैछ। तर 13 वर्ष बितिसक्दा पनि 10% मात्रै काम भएको छ। स्थानीयवासी र महानगरपालिका बीचको विवादका कारण यो योजनामा ढिलाइ भएको महानगरपालिकाको भनाइ छ। त्यहाँको स्थानीयवासीको अलिकति विरोधको कारणले यो अलिकति पछि हटेको हो होइन। अब त्यहाँ पुलहरू बनिएर सडक बन्ने काम चाहिँ भइरहेको छ। महानगरपालिकाले फोहोर सङ्कलन कार्य मात्र आफ्नो जिम्मेवारी भएको बताउँछ। फोहोर व्यवस्थापन गर्ने स्थान उपलब्ध गराइदिन पटक पटक आग्रह गरे पनि सरकारले बेवास्ता गरेको उसको गुनासो छ। करिब 3 सातादेखिको थुप्रिएको फोहोर समस्या तत्कालका लागि समाधान भए पनि सिसडोलले काठमाडौँ महानगरपालिकाको फोहोरको भार अब 5-6 महिना मात्र थाम्न सक्ने विज्ञहरू बताउँछन्। फोहोरकै कारण महानगरपालिका पटक पटक दुर्गन्धित बनेको छ भने कतिपय अवस्थामा यसले रोग समेत फैलाएको छ। तर जिम्मेवार निकायहरू भने समस्या समाधानका लागि अझै पनि गम्भीर देखिएका छैनन्। क्यामेरामा प्रभात थापाको साथ शिवानी बुढाथोकीको रिपोर्ट। सडक डिभिजन कार्यालय सिन्धुलीको लापरवाहीका कारण रामेछापको सदरमुकाम मन्थलीको सडक अस्त व्यस्त भएको छ। सडक विस्तारको नाममा बाटो भत्काएर त्यत्तिकै छाडेपछि सदरमुकामवासी शास्ति बेहोर्न बाध्य भएका छन्। मन्थलीको रणजोड खोला पुलदेखि बिपी चोकसम्मको सडक विस्तार गर्ने भन्दै सडक डिभिजन कार्यालयले असार महिनामा सडक भत्काएको थियो। असारको पहिलो हप्ता सडक भत्काएर सडक डिभिजन कार्यालयले सडकको काम त्यत्तिकै अलपत्र छाडेको छ। सडक भत्काउँदा पुरानो नाली तथा पिच गरिएको सडक पुरिएको छ। नाली पुरिएको कारण नालीको पानी बिच सडकबाट नै बगेको छ, जसले गर्दा बाटो हिलाम्य भएको छ। रणजोड खोलादेखि मदन भण्डारी चोकसम्म पुग्ने सडक अहिले रोपाइँ गर्न ठिक्क पारेको खेत जस्तै भएको छ। सो बाटोमा यातायातका साधनहरूलाई गुड्न र पैदल यात्रीहरूलाई यात्रा गर्न निकै कठिन भएको छ। आसपासका स्थानीयलाई पानी पर्दा हिलो र घाम लाग्दा धुलोले बस्न र बाहिर निस्कन समेत कठिनाइ भएको छ। हामीले मैले मेयरलाई भने, रोडलाई भने, कसैले टेरेन। यो अस्तव्यवस्था हामी चाहिँ सधैँ एक 2 महिना भइसक्यो यसलाई चाहिँ। सडक विस्तार र नाली निर्माणको नाममा सडक भत्काउँदा सडक मात्र भत्किएको छैन, स्थानीय किसानहरूको खेतमा पानी लगाउने कुलो समेत भत्किएको छ। सडक खन्दा भत्किएको कुलो समयमा नै मर्मत नहुँदा किसानहरूले खेत रोप्न समेत पाएका छैनन्। रणजोड खोला पुलदेखि मदन भण्डारी चोकसम्म सडक भत्काइँदा सो क्षेत्र मात्र होइन मन्थली बजार क्षेत्रलाई नै सो बाटोले धुलाम्मे पारेको छ। एभी न्युज खबरका लागि रामेछापबाट नवराज पथिकको रिपोर्ट। सुभाष, सडक विस्तारको नाममा जताततै सडक भत्काएर त्यसै छोडिदिनाले सदरमुकामवासी लगायत देशैभरको अवस्था जीर्ण रहेको छ। र रामेछापमा भने स्थानीयले किसानको पानी लगाउने कुलो पनि भत्किएका कारण समयमै रोपाई गर्न नपाएको भनेर गुनासो गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विवादास्पद अभिव्यक्तिपछि कानुन मन्त्री तामाङलाई राजीनामाको दबाब, पत्रकार सम्मेलन गरी राजीनामाको तयारी। विकास र समृद्धिको यात्रामा हिँडेको सरकार अनावश्यक हड्का कारण रणभुल्लमा, सडकदेखि सदनसम्म सरकारको आलोचना। डाक्टर केसीका मागमा सहमति खोज्न सरकार अनौपचारिक छलफलमा, चिकित्सा शिक्षा विधेयकका मुद्दा संशोधनमा सरकार लचिलो।
ग्रिसको राजधानी एथेन्स नजिकैको जङ्गलमा भीषण आग लागि कम्तीमा 24 जनाको मृत्यु 100 भन्दा बढी घाइते। र युरोप भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिम क्लब सेन्ट क्रससँगको दोस्रो अभ्यास खेलमा 19 रनले पराजित। अबको पालो एभेन्यूज एट स्पोर्ट्सको एभेन्यूज एट स्पोर्ट्सको छ। युरोप भ्रमणमा रहेको नेपालको राष्ट्रिय क्रिकेट टिम दोस्रो अभ्यास खेलमा पराजित भएको छ। इङ्ल्यान्डको स्थानीय क्लब सेन्ट क्रससँग भएको दोस्रो अभ्यास खेलमा नेपाली टोली 19 रनले पराजित भएको हो। 169 रनको लक्ष्य पछ्याएको नेपालले 8 विकेटको क्षतिमा 149 रन मात्र बनाउन सक्यो। नेपाली टोलीका लागि अनिल कुमार शाहले 56 रन जोड्नु बाहेक अन्यको प्रदर्शन राम्रो रहेन। आरिफ शेखले 34 र सोमपाल कामीले 16 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सेन्ट क्रसले निर्धारित ओभरमा 6 विकेट गुमाएर 168 रन बनाएको थियो। नेपालका बसन्त रेग्मी र सोमपाल कामीले समान विकेट लिएका थिए। सन्दीप लामिछानेको नाममा 1 विकेट रह्यो। इङ्ल्यान्डको लडर्समा हुने त्रिकोणात्मक 2020 सिरिज र नेदरल्यान्डसँगको एक दिवसीय क्रिकेट सिरिजको तयारीका लागि युरोप भ्रमणमा रहेको नेपालले स्थानीय क्लबसँग अभ्यास खेल खेलिरहेको छ। यसअघि शनिबार भएको पहिलो अभ्यास खेलमा नेपालले ह्याम्पसायर होक्सलाई 243 रनले हराएको थियो। नेपालले जुलाई 25 इस्ट लन्डन 11 विरुद्ध 50 ओभरको खेल खेल्नेछ। त्यसपछि नेपालले अन्तिम अभ्यास खेलमा इस्ट लन्डन सार्कसँग जुलाई 26 2020 खेल खेल्नेछ। 4 अभ्यास खेलपछि नेपालले इङ्ल्यान्डको लडर्समा जुलाई अन्तिम साता हुने त्रिकोणात्मक 2020 सिरिज खेल्नेछ। नेपाल नेदरल्यान्ड र मेरिलिबोन क्रिकेट क्लब एमसिसी बीच लडर्समा हुने त्रिकोणात्मक सिरिज जुलाई 29 हुनेछ। नेदरल्यान्डले नेपालसँग हुने 2020 ट्राई सिरिज र वानडे इन्टरनेसनल ओडिआई खेलका लागि टोली घोषणा गरेको छ। आगामी जुलाई 29 बेलायतको लडर्समा हुने ट्राई सिरिज र अगस्त पहिलो साता नेपालसँग हुने ओडिआईका लागि पिटर सिलरको कप्तानीमा टोली घोषणा भएको हो। लडर्समा हुने एमसिसी र नेपाल सम्मिलित ट्राई सिरिज र घरेलु मैदानमा हुने ओडिआई सिरिजका लागि 13 खेलाडी सम्मिलित दुई छुट्टै टोली नेदरल्यान्डले घोषणा गरेको हो। दुवै टोलीमा 3-3 फरक फरक खेलाडीलाई मौका दिइएको छ। 2020 टिममा रहेका क्लाइटन फ्लोएड, टोनी स्टल र टोबियस भिसे ओडिआई खेल्ने टिममा समावेश गरिएको छैन। त्यस्तै ओडिआईमा डान्टर ब्राक र बेन कुपर र स्टेफन माइक बर्गलाई समावेश गरिएको छ। 10 खेलाडी भने दुवै टिममा समान छन्। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।